नमस्कार। कार्यक्रम सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म हरिशरण नेउपाने। हामी सन्दर्भ कार्यक्रममा आज छलफल गर्न गइरहेका छौँ पर्यटनको विषय। नेपालमा कोरोना महामारीपछि सबैभन्दा बढी थलिएको क्षेत्र भनेर पर्यटन क्षेत्रलाई भनिन्छ। त्यसमा पनि यस क्षेत्रमा पहिलो स्वागत गर्ने व्यक्ति भनेको श्रमिक हुन्। ती समग्र श्रमिकहरूको अहिले अवस्था दयनीय छ र त्यो अवस्था न राज्यले सुनिरहेको छ, न व्यवसायीहरूले सुनिरहेका छन्, न यस क्षेत्रमा अगुवाई गर्नेहरूले केही गर्न सकिरहेका छन्। हामी यो विषय आज तपाईहरुसँग जोड्न गइरहेका छौँ। हामी कोरोना महामारीकै बीच हामी पनि भाइबरबाट यो कार्यक्रम तपाईहरुलाई प्रस्तुत गरिरहेका छौँ र आजको कार्यक्रममा कोरोना महामारीले पर्यटन क्षेत्रमा परेको असर र श्रमिकहरूको दयनीय अवस्था अथवा के छ यो क्षेत्रमा र यो क्षेत्रमा भइरहेका विकृति विसङ्गतिका विषय आज हामी उठान गर्दैछौँ। हामीसँग हुनुहुन्छ पर्यटन क्षेत्रको सबैभन्दा ठुलो मजदुर युनियन युनिट्रापका अध्यक्ष सुमन प्रसाद पराजुली। उहाँलाई सर्वप्रथम हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार। कोरोना महामारीले जुन असर गरेको छ त्यस पछाडि नेपालका पर्यटन श्रमिकहरूको अवस्था कस्तो छ? यो कोभिड-19 पछि पर्यटन क्षेत्रको श्रमिकहरूको अवस्था एकदम नाजुक छ, एकदम क्रिटिकल अवस्थामा छ, एकदम दयनीय अवस्था, एकदम कमजोर भएको छ। एकले कोभिड-19 ले गर्दा हाम्रो पर्वतीय पर्यटनमा सबभन्दा बढी हेम्पर परेको छ। पर्वतीय पर्यटन क्षेत्रमा काम गर्ने तमाम श्रमिकहरू आज 9 महिनादेखि बेरोजगारी अवस्थामा रहेका छन्। 9 महिनादेखि हालसम्म पनि उहाँहरूको चाहिँ न त पारिश्रमिक पाउँछन्, न उहाँहरू सिजनल कामदार भएको न उहाँहरू रोजगारी पाएका छन्। उहाँहरू घर परिवार र आफू कसरी बाँच्ने भन्नेमा एकदम बढी चिन्तित भएको अवस्था छ। त्यस्तै गरी ट्राभल सेक्टरमा काम गर्ने श्रमिकले पनि तलब नपाएको र उहाँहरू टुर गाइडमा काम गर्ने मजदुरहरूले श्रमिकहरूले पनि रोजगार नपाएको अवस्थामा उहाँहरू पनि एकदम अवस्था नाजुकै छ अहिले। उहाँहरू चाहिँ अहिले यो तपाईले यो धेरै क्षेत्रका पर्यटन श्रमिकहरूलाई समेट्नु हुनेछ। ट्रेकिङ, ट्राभल, राफ्टिङ, एयरलाइन्स, पुरातात्विक, कार्गो, संस्कृति कर्मचारी लगायत सबैलाई तपाईले जुन एउटा युनियनमा आबद्ध गराउनु भएको छ, सबै क्षेत्रको समस्या उस्तै छन् कि के छ? यो सबभन्दा बढी समस्या भएको भने ट्राभल र ट्रेकिङ सेक्टरमा हो र केही संस्कृति सेक्टरमा चाहिँ अब सिधा नेपाल सरकारसँग जोडेको हुनाले उहाँहरू चाहिँ पारिश्रमिक पाउनु भएको छ। अलिकति एयरपोर्ट सेक्टरमा पनि नेपाल वायुसेवा निगम र यो सिभिल एभिएसन अन्तर्गत काम गर्ने श्रमिकहरूले चाहिँ न त सामाजिक सुरक्षा पाएका छन्, न त पारिश्रमिक नै पाएका छन्। सिभिल एभिएसनले सामाजिक सुरक्षा त्यहाँ आउटसोर्सिङ काम गर्ने श्रमिक झन् 400-500 छन्। त्यहाँ चाहिँ सामाजिक सुरक्षा दायरामा ल्याएको छ भने नेपाल एयरलाइन्स अन्तर्गत एउटा आउटसोर्सिङ कम्पनी छ सुनगावा जनशक्ति सप्लाई प्रणाली, त्यहाँ 350 जना श्रमिकले आज चैत 11 गते हालसम्म पनि तलब नपाएको र अहिले पनि दसैँ खर्च पनि नदिएको त्यो अवस्थामा श्रमिकहरू चाहिँ एकदम दुःखदायी अवस्थामा बसिरहेका छन्। एकदम उहाँहरूको चाहिँ श्रम अधिकारको हनन भएको छ। नेपाल सरकार श्रम कार्यालय पनि त्यति ध्यान दिएको छैन। त्यहाँ साथीले मुद्दा हाल्नु भएको छ र उहाँ श्रम कार्यालय पनि पन्छीको अवस्था छ अहिले। अब जाउँ तपाईले जुन एक किसिमको सरकारी निकायबाटै भइरहेको विषय जुन उठान गर्नुभयो, अहिले यति लामो समय भइसक्यो, पर्यटन क्षेत्रका श्रमिकहरू के गरिरहेका छन्? काम नपाएको अवस्था तपाईले जुन दर्शाउनु भएको छ, अहिले के गरिरहनु भएको छ उहाँहरू? उहाँहरू अहिले चाहिँ अब काम नभएर चाहिँ कोही आफ्नो घरमा जानुभएको छ, कोही काठमाडौँ भ्यालीमा आफ्नो कोठामा बस्नुभएको छ। विगतमा आफ्नो चाहिँ भएको केही अब चाहिँ घरको गरगहना होस् चाहे कुनै पनि सम्पत्ति चाहिँ बन्दुकी राखेर पनि उहाँले चाहिँ आफ्नो बालबच्चालाई आफूले पालिरहनु भएको छ र अब यस्तै अवस्था 2 महिना 1 महिना लम्बिने भने हाम्रो श्रमिकहरू चाहिँ एकदम भोकभोकै मर्ने अवस्था सिर्जना हुन गइरहेको छ। नेपाल सरकारले बेलैमा यदि चाहिँ ध्यान दिएन र सम्बन्धित निकायले ध्यान दिएन भने यो टुरिज्म सेक्टरमा चाहिँ धेरै ठुलो भयावह अवस्थामा आउने सम्भावना धेरै छ र नेपाल सरकारलाई हामीले बारम्बार झकझगाएका छौँ। पर्यटन मन्त्री झकझगाएका छौँ, श्रम मन्त्री झकझगाएका छौँ र सम्बन्धित निकायले झकझगाउँदाखेरि पनि पर्यटन सेक्टरको समस्यालाई उहाँले समाधान गर्नुभन्दा पनि उहाँले आफ्नो कानमा तेल हालेर बस्नु भएको छ। यसले भोलिको दिनमा चाहिँ नेपालमा पर्यटक आइहाले भने पनि यही श्रमिकले भोलि यो सेक्टरमा विस्थापित हुनु परेको खण्डमा नेपालमा अर्को 2 वर्षपछि नेपालमा आउने टुरिज्म सेक्टर झन् धराशायी हुनेछ। यो नेपाल सरकारले बुझेको छैन र सम्बन्धित निकायले नबुझेकोमा हामीले एकदम दुःख लागेको छ। नेपालमा कति श्रमिकहरू छन् यो क्षेत्रमा लागेका? पर्यटनमा त श्रमिक नै सबैभन्दा अगाडि रहने गर्नुहुन्छ र उहाँहरू के भन्नुहुन्छ? तपाईहरुलाई गुनासो टिपाउनु भएको होला, के भन्नुहुन्छ उहाँहरू? हामीलाई निकै गुनासो छ। अहिले हामीले चाहिँ यो फिल्डमा काम गर्नु बडो गाह्रो भइरहेछ।
उहाँहरू सरकारसँग जान सक्नुहुन्न। सबभन्दा उहाँहरूको गुनासो श्रमिक युनियन भएको हुनाले हामीले नै उहाँले चाहिँ राख्ने हो। र तिम्रै पार्टी छ, तिम्रो महासङ्घ नेताहरू ठाउँ ठाउँमा छन्। हामीले राहत पाएनौँ, हामीले रोजगारी पाएनौँ, हामीले चाहिँ कसरी जीवनयापन गर्ने भन्ने कुरो हामी सरकारसँग नजिक भएको सङ्गठन भएको हुनाले बढी हामीले प्रेसर पनि हानेका छन्। र हामी उहाँहरूको गुनासो सुन्ने मात्र, हामीले पनि त्यति साह्रो के गर्न सकेका छैनौँ। हामीले जुन उहाँहरूको गुनासो सम्बन्धित ठाउँमा लाने हो, त्यो सम्बन्धित ठाउँले नै कानमा चाहिँ तेल हालेर बसेको हुनाले हामीलाई बढी गाह्रो भएको छ। धेरैभन्दा दिनका दिन धेरै मुद्दा आइरहेछन्। कुनै कम्पनी तलब दिएन, कुनै कम्पनी दसैँ खर्च दिएन, कुन कम्पनी रोजगार पनि निष्कासित गर्यो, कुन कम्पनीले बेतलाई बिदा राख्यो भनेर हामी कहाँ व्यापक मुद्दा पनि आइरहेछ। हामी त्यो कतिपय कुरा गरेर हामी समाधान पनि गऱ्यौँ। कतिपय कम्पनीहरू अहिले भागेर गएको अवस्था छ, फोन सम्पर्क बिना बसेको अवस्था पनि रहेको छ अहिले। यो मुद्दाहरू जुन पारिश्रमिक नै नपाएको विषय लगायतले जुन मुद्दाहरू आइरहेका छन् त्यसको सम्बोधन अब कसरी हुन्छ? अब आएको जति हामी चाहिँ क्रमशः सम्बोधन गर्दै आएका छौँ। जस्तो टुरिज्म बोर्डको समस्या त टुरिज्म बोर्डमा सल्भ लगभग भइसकेको छ भने एउटा पानी पोखरीको हाइल्यान्ड एक्सकर्सनबाट आएको चाहिँ सल्भ भइसकेको छ। एयरपोर्टबाट पनि धेरै कुरा छन् हामीले सल्भ गरिसकेका छौँ। मेन नेपाल सरकार अन्तर्गत रहेका एजेन्सीहरूले नै बदमास गरेका छन् यहाँकै। उनीहरूले नेपाली सरकारले घोषणा गरेको सामाजिक सुरक्षा ऐन, श्रम ऐन, तर त्यो नेपाल सरकारकै अधीनमा भएका नेपाल वायु सेवा निगम, सिभिल एभिएसन, नागरिक उड्डयन प्रस्तुति विकास कोष, लुम्बिनी विकास कोषमा कन्ट्र्याक्ट करारनामा श्रमिकले ज्यालामा ठग्ने, चाहिँ श्रम एउटा चाहिँ मजदुरको श्रम हकको लागि अलिक राइटबाट खोसिने, न्यूनतम ज्याला नदिने, यो सबभन्दा बढी समस्या चाहिँ नेपाल सरकारको अधीनमा रहेका नेपाल वायु सेवा निगम, नेपाल नागरिक उड्डयन प्राधिकरण, पशुपति विकास कोष, लुम्बिनी विकास कोष, वृहत जनकपुर विकास कोष, यस्तोमा बढी देखेको छ भने अर्को कुरो चाहिँ हाम्रो चाहिँ ट्रेकिङ सेक्टरमा काम गर्ने मजदुरले के भने अहिले चाहिँ कोभिड-19 गर्दाखेरि नेपालमा विदेश नआएको हुनाले उहाँहरू बेरोजगार हुन पुगेका छन्। र यसमा पनि म नेपाल यो चाहिँ सम्बन्धित व्यवसायलाई के चाहिँ अलिकति गल्ती पनि छ। हिजो बेनिफिट हुँदाखेरि लुका राख्ने व्यवसायहरू पैसा लुका राख्ने, आज नेपालमा कोभिड-19 आउँदा 6-7 महिनामा एउटा त्यही कम्पनीमा काम गर्ने श्रमिकलाई एकबाट राहत नदिने, अहिले चाहिँ मजदुरलाई ज्याला नदिने, तलब नदिने, पैसा छैन, नेपाल सरकारलाई जिम्मेवार देखाएर उहाँहरू पेन्सन खोल्नु भएको छ। हिजो चाहिँ प्रफिट हुँदा त्यो श्रमिकले कहिले प्रफिटको हिसाब मागेनन्। आज कोभिड-19 गर्दा मजदुर भोग बस्ने अवस्थामा चाहिँ केही सहयोग माग्दाखेरि, के ज्याला माग्दाखेरि, के राहत माग्दाखेरि उहाँहरू छैन। र नेपाल सरकारले देखाउने जुन परिपाटी छ नेपालको व्यवसायहरू पनि त्यो चाहिँ भोलिको दिनमा उहाँहरू पनि अप्ठ्यारो पर्छ। यसको मतलब नेपालका व्यवसायहरू यो पर्यटन क्षेत्रलाई माथि उठाउन दीर्घकालीन सोच राख्दैनन् भन्ने आशय हो यहाँको? एक्ज्याक्टली त्यही हो। उहाँहरू समस्या पर्दा राज्यले जग्गा धेरै सुविधा दिने, गाडी सुविधा लिने, ब्याङ्कको कर सुविधा छुटको सुविधा लिने, ट्राभल एजेन्सी हुँदा यो भन्सार छुट गरिदियो, भन्सार छुट गर्दो भन्दा आज कोभिड-19 गर्दाखेरि ट्रेकिङ सेक्टरमा, पर्वतीय क्षेत्रमा काम गर्ने ट्रेकिङ गाइड, कुक, सरदार, पर्यटन सहयोगी, माउन्टेन गाइडहरू, ट्रेकिङ टुर गाइडहरू, ट्राभलमा काम गर्ने पूर्णकालीन, ट्रेकिङ काम गर्ने पूर्णकालीन आज श्रमिकहरू दुई चाहिँ खान नसक्ने अवस्थामा पुगेका छन्। ती सम्बन्धित एजेन्सीहरूले त्यो आफ्नो श्रमिकले के खाइस्, तेरो घर परिवारको अवस्था के छ, तैँले स्वास्थ्य उपचार कसरी गरिरहेछस्, तेरो बालबच्चा के खुवाइरहेछ भन्ने खालको एउटा मानवीयता नभएका पर्यटन व्यवसायले अहिलेसम्म कसैले पनि सोधेका पनि छैनन्। त्यो सम्बन्धी हाम्रो धेरै श्रमिकहरू त्यो गुनासो पनि गरिरहेछन्। हामी जुन एजेन्सीमा काम गऱ्यौँ प्रफिट हुँदाखेरि हामीले कहिले उहाँहरूको प्रफिटको हक खोजेनौँ। आज हामीले एकदम अप्ठ्यारो पर्दाखेरि, आज कोभिड-19 गर्दा हामी अप्ठ्यारो पर्दाखेरि चाहिँ त्यो सम्बन्धित एजेन्सीले पनि हामीले हेरेन सर, यस्तो एजेन्सीले हाम्रो के गर्ने भन्ने कुरो जाने हामीले उहाँहरूसँग गुनासो गर्नुभएको छ। र हामी सम्बन्धित धेरै कम्पनीले फोन गर्दाखेरि पनि उहाँलाई हात उठाउने अवस्था देखाउनु भएको छ। एउटा यत्रो गुनासो तपाईँहरू बीच आइरहँदाखेरि तपाईँहरूको यति ठुलो सङ्गठनले चाहिँ खास के गरिरहेको छ त? अब अहिले चाहिँ एकदम सहज माहौल भएदा हामी गर्थ्यौँ होला। त्यो सम्बन्धित कम्पनीहरूमा जे कानुनी हिसाबले अधिकार जस्तो हामी चाहिँ त्यसो चाहिँ कानुन त्यो अधिकारलाई प्रयोग गरेर उहाँलाई दबाब दिने, धर्ना दिने, अब पर्यावरण आन्दोलन गर्ने, तालाबन्दी गर्थ्यौँ होला। अहिले कोभिड-19ले गर्दाखेरि चाहिँ हाम्रा श्रमिक पनि सडकमा आउन नसक्ने र राज्यले पनि व्यवसायले पनि त्यसको बेनिफिट उठाएको हुनाले चाहिँ यो समस्या प्रब्लम भएको हो। आज यदि चाहिँ कोभिड-19 नभइदा भए र यो रोग प्रकोप नभइदा भए हाम्रो श्रमिकहरू र हामी सँगसँगै गएर त्यस्ता कम्पनीहरूमाथि चाहिँ एक्सन लिएर कानुन कठघरामा हामी चाहिँ उठाउने चाहिँ तयार थियौँ। र यो कोभिडले गर्दाखेरि हामी अहिले चाहिँ हामी आफै पनि सतर्क रहनुपर्छ। धेरै श्रमिकले बचन पनि अवस्था हुनाले चाहिँ अहिले आन्दोलन कार्यक्रम पनि हामी गरिहाल्न नसकेको अवस्था पनि हो। यो तपाईँले यो पर्यटन क्षेत्रमा यतिसम्म गर्नुभयो कि एयरपोर्टमा हामी एयरपोर्ट नै बन्द गरिदिन्छौँ भन्नेसम्मको आन्दोलन कार्यक्रम समेत कुनै समय त्यो किसिमको आन्दोलन समेत बनाउनु भयो। पर्यटन क्षेत्र एकदम संवेदनशील क्षेत्र हो। तपाईँहरू यो आन्दोलनको धम्की दिएर मात्रै हुन्छ?
अब राज्य त्यस्तो छ त, राज्य त्यस्तो छ, व्यवसाय छ त, राम्रो भाषाले सुन्दैछन् अहिले टेढो भाषा त गर्नुपर्छ, टेढो हात त गर्नुपर्ने, औँला गर्नुपर्ने अवस्था भयो भने समस्या आएको हो। हामीले आज नेपाल वायुसेना निगममा 350 जना श्रमिकले पनि तलब नपाउँदाखेरि हामी नेपाल सरकारको अधीनमा रहेको श्रम कार्यालयमा एप्लिकेसन दिँदाखेरि पनि श्रम कार्यालयले तैँले किन तलब दिनस्, तेरो म तल कारबाही गर्छु भन्न नसक्ने श्रम कार्यालय छ। व्यवसायले सामाजिक सुरक्षा कार्यालयमा गएर हामी सारा एयरपोर्टका सबै आउटसोर्सिङ कम्पनी विरुद्ध मुद्दा हाल्यौँ। उहाँहरू चाहिँ आउटसोर्सिङ कम्पनीलाई कारबाही गर्न सक्नुहुन्न। नेपाल सरकारको नीति तथा कार्यक्रममा सामाजिक सुरक्षामा नजाने व्यवसायलाई हामी कारबाही गर्छौँ भने अर्थमन्त्री भन्ने, त्यो अर्थमन्त्री नेपाल सरकारको मन्त्री भएको, नेपाल सरकारको अधीनमा भएका सरकारी कार्यालयले चाहिँ त्यस्ता चाहिँ आउटसोर्सिङ कम्पनी कारबाही गर्न नसक्ने, नेपालीलाई कारबाही गर्न नसक्ने, नेपालीलाई भन्न नसक्ने, नेपालीलाई किन दिनुहोस् भन्न नसक्ने खालको संरचना छ। त्यो समस्या चाहिँ त्यस्तै छ। नेपाल सरकार बोल्ने मात्रै छ, कार्यान्वयन गर्नतिर चाहिँ फितल भएर नि यसको मतलब सरकार भन्दा पनि बलिया निकाय छन् भन्ने हो, सरकारी निकायहरू। बलिया निकाय त बलिया निकाय भने व्यवसायहरूको लागि बलिया निकाय भयो, मजदुरको लागि बलिया निकाय भएन। यो मजदुरले चाहिँ जहिले पनि भोटको ब्याङ्कको रूपमा चाहिँ सरकारले प्रयोग गरेर पार्टीहरूले प्रयोग गरेको कारण नि अहिले यो दुर्दशा आएको हो। हाम्रा ट्रेड युनियनले बेलामा त्यो सोचेनन् भनिकन सोचेनन् र अब श्रमिकहरू एउटा न्युट्रलको भावना जागेन भने भोलिको दिनमा पनि यस्तो प्रब्लम आउन सक्छ। अब म तपाईँलाई यो नेचर गाइडको विषय अलि अगाडि उठेको विषय थियो, उहाँहरूले चाहिँ आफूले अनुमति पाएन भनेर विशेष त यो चितवनको विषय रहेको थियो। त्यहाँका गाइडहरूले आफूले राष्ट्रिय निकुञ्जभित्र गरिरहेको जुन काम गर्न पाइन भनेर अलि अगाडि भनिरहेको विषय, यो विषय के हो, तपाईँहरूले कसरी हेर्नु भएको छ यसलाई? यसलाई चाहिँ हामी पनि एकदम नजिकबाट हेरेका छौँ। विगतमा हरेक वर्ष नेचर गाइडको लाइसेन्स नवीकरण गर्दै आएको राष्ट्रिय निकुञ्जले अहिले कोभिड-19 को समयमा झन् श्रमिकलाई झन् कसरी सरलता हिसाबले दिनुपर्ने ठाउँमा, नवीकरण गर्ने ठाउँमा, उहाँलाई कर छुट गर्नुपर्ने ठाउँमा चाहिँ उल्टै ती श्रमिक झनै राष्ट्रिय निकुञ्जमा 1500 रहेका श्रमिकको गाइड लाइसेन्स नवीकरण नगर्ने, नेचर गाइडको श्रमिकलाई अनावश्यक दुःख दिने, यो पुगेन त्यो पुगेन भनेर दुःख दिने, त्यही कागजपत्रको आधारमा विगतमा चाहिँ नवीकरण भइरहेको छ। अहिले चाहिँ एउटा चाहिँ हाकिम त्यहाँ प्रशासन प्रमुख चेन्ज हुँदाखेरि आफ्नो प्रशासन प्रमुख आफ्नो अनुकूलको चाहिँ भनाइराखेको कारणले हाम्रो श्रमिकहरू दुःख पाएका छन्। यी नेपाल सरकारले चाहिँ यस्तो चाहिँ कर्मचारी तन्त्रलाई चाहिँ यति बेलामा कारवाही गरेन भने यो देशमा हजारौं श्रमिकहरू अझ बेरोजगार हुने अवस्थामा आउँछ र लाखौं श्रमिक बेरोजगार हुन सक्छन्। तपाईँको आशय अनुसार उहाँहरूलाई निशुल्क रूपमा लाइसेन्स दिनु पर्यो भन्ने हो? हाम्रो अहिलेको चाहिँ अवस्था यो कोभिड-19 कारण लाइसेन्स निशुल्क भन्दा पनि एक दुईचोटि मौका दिएर चाहिँ अहिले निशुल्क राष्ट्रिय नवीकरण गरिदिनु पर्यो र हरेक वर्ष नवीकरण गर्ने झन्झटबाट पञ्चवर्षीय गर्नुपर्छ भन्ने हो। ट्रेकिङ गाइडको 5 वर्ष, टुर गाइडको 5 वर्ष, ऱ्याफ्टिङ गाइडको 5 वर्षमा एकचोटि नवीकरण गर्नुपर्छ भने नेचर गाइडको हरेक वर्षमा चाहिँ नवीकरण भएको हुनाले यसलाई 5 वर्ष गर्नु पर्यो र यो कोभिड अवधिको चाहिँ नवीकरण शुल्क मिहिनेत गर्नुपर्छ भन्ने कुरा हो। अहिले राज्यले व्यवसायहरूको चाहिँ करोडौं चाहिँ फन्डको सामाजिक सुरक्षा राज्यले तिर्दिने, एउटा श्रमिकले गरी खाने त्यो प्रमाणपत्रलाई नवीकरण गर्नलाई चाहिँ अहिले श्रमिकले 9 महिनादेखि रोजगार नपाएको अवस्था, त्यो श्रमिकले तिर्नुपर्ने अवस्था नरहेको र उहाँ नसक्ने अवस्था भएको हुनाले हाम्रो माग के छ भने राष्ट्रिय निकुञ्जमा चितवनको मात्रै होइन देशभरि जति पनि राष्ट्रिय निकुञ्जहरू छन् त्यहाँ काम गर्ने नेचर गाइडहरूको चाहिँ यो चाहिँ नवीकरण शुल्क चाहिँ मिना गरिदिनुपर्छ भन्ने हाम्रो माग हो। अब म तपाईँलाई अर्को विषय जोड्न चाहन्छु। यो पर्यटन क्षेत्रमा धेरै समयदेखि यो विवादित बनेको विषय टिम्सको रकमको विषय छ। भलै पछिल्लो समय एउटा कार्यदल बनेर त्यसले कार्य अगाडि बढाइरहेको भनिएको छ र त्यसमा पर्यटन श्रमिकहरू पनि आन्दोलित भइरहेको भन्ने विषय बाहिर सार्वजनिक भइरहेको छ। खास के हो भनिदिनुहोस्? यो टिम्स चाहिँ तपाईँ 2056 सालदेखि चाहिँ चैत 10 गतेबाट चाहिँ नेपाल पर्यटन बोर्ड, नेपाल सरकार र टाम बिचमा एउटा एग्रिमेन्ट गरेर चाहिँ कार्यक्रम यो टिम्सको अवधारणा लिएर आएको र यो टिम्स अन्तर्गत एजेन्सी मार्फत जाने विदेशी पर्यटन $10 र एफआइटी इन्डिभिजुअल जाने पर्यटकबाट $20 लिएर चाहिँ यसो एउटा चाहिँ सुरुवात गरेको, राजस्वको हिसाबले सुरुवात गरेको। यसमा पर्यटन बोर्डले चाहिँ त्यो बेला 33%, टाम 33% र नेपाल सरकार जोइन्ट फन्डमा 33% थियो भने पछि हाम्रो केही युनिट ट्राभल्स केही साथीहरूको आन्दोलनपछि चाहिँ यसलाई चाहिँ 30-30-30 गरेर 10% मजदुरको कल्याणकारी कोष बन्यो। हाम्रो आन्दोलन, हाम्रो मजदुर श्रमिकको आवाजले गर्दा त्यो 10% मजदुर नाममा छुट्यो। अहिले हाम्रो माग के हो भन्दाखेरि कोभिड-19 ले श्रमिकहरू एकदम नाजुक अवस्थामा छन्, बाँच्न मुस्किल भएको छन्।
त्यही फन्डबाट चाहिँ श्रमिकलाई के राहतमुखी कार्यक्रम, राहतमुखी रोजगार, दीर्घकालीन अल्पकालीन रोजगारीमा सृजना गर्नुपर्छ भन्ने कुरो हाम्रो श्रमिक युनिटाफ छ। सबै श्रमिक हाम्रो युनिटाफले चाहिँ त्यो माग पनि गरेको छ, आफ्नो अवधारणा सारेको छ। र हामीले टिम्सको कार्यदललाई, टिम्सको पर्यटन बोर्डको कार्यदलले, कोष कार्यदलले चाहिँ के सुझाव दिन्छ, 14-16 बुधे हामीले सुझाव पनि दिएका छौँ। अब टिम्सको पैसा एउटा राजस्व हो, त्यो टिम्सको पैसालाई चाहिँ सहजीकरण गरेर, कानुनी बाधा फुक्का गरेर श्रमिककै सेक्टरमा लगानी गरेर दीर्घकालीन र अल्पकालीन रोजगारी सृजना गर्नु पर्यो भनेर चाहिँ हामीले नेपाल सरकार सम्बन्धित पर्यटन बोर्डले चाहिँ हामीले एउटा 17 बुधा चाहिँ हामीले चाहिँ अवधारणा सुझाव पनि दिएका छौँ। र अस्ति पहिलो कार्यदलको मिटिङ पनि बस्यो। त्यसै कार्यदलमा हामी सबै मजदुर सङ्गठनका अध्यक्षहरू हुनुहुन्छ, टानको अध्यक्ष, पर्यटन बोर्डको र नेपाल सरकारको अर्थ मन्त्रालय, राष्ट्रिय ब्याङ्क, त्यसरी सामाजिक सुरक्षा, पर्यटन मन्त्रालयको विभागको हिसाबले त्यहाँ उपस्थित हुने। हाम्रो भनाइ चाहिँ के भन्दाखेरि यो अहिले चाहिँ धेरै विवादित भएको कोष भएको हुनाले यसलाई श्रमिकको जति पैसा आउँछ त्यो पैसा चाहिँ सोसल सेक्युरिटीमा डाइभर्स गरिदिने र सोसल सेक्युरिटीको बाट चाहिँ त्यो श्रमिकलाई भविष्यमा हुने राहतको लागि चाहिँ सुनिश्चित गर्नलाई हामी सुझाव दिएका छौँ। भने त्यो भएन भने यदि सामाजिक सुरक्षामा राख्न मिलेन भने छुट्टै मजदुर दैविक प्रकोप उद्धार कोष भनेर राखेर यस्तो अहिले कोभिड-19 आयो, भोलिपर्सि अर्को कुनै विपद आउला, त्यस्तो अवस्थामा पनि श्रमिकलाई राहत सहित दीर्घकालीन अल्पकालीन रोजगारी सृजना गर्नुपर्छ। र अझ हामीले के भनेको छ भने राहत भन्दा पनि मजदुरलाई त्यो लगानी गरेर त्यसमा चाहिँ हिमाल सफाइको कुरा हुन्छ, बाटो बनाउने कुरा हुन्छ, भौतिक संरचना हुन्छ, त्यसमा बनाएर ज्यालाको हिसाबले दिन चाहिँ हामीले पर्यटन मन्त्रालय विभाग हामीले चाहिँ बोर्डलाई सुझाव पनि दिएका छौँ। एउटा तपाईहरुलाई लाग्ने आरोप के छ भने तपाईँ श्रमिकहरू र व्यवसायीहरूलाई लाग्ने आरोप के छ भने यो टान मार्फत र तपाईहरु जे जति मजदुर संगठनहरू हुनुहुन्छ तपाईहरुले चाहिँ टिम्स बापतको पैसा पायो भने आफू खुसी खर्च गर्ने र त्यसमा चुपचाप बस्ने, आफूले पैसा पाएन भने चाहिँ त्यसको विरोध गर्ने र चारैतिर हल्ला मचाउने काम गर्नुहुन्छ भनेर तपाईहरुमाथि आरोप छ, व्यवसायीमाथि पनि तपाईहरुमाथि पनि, यस्तो हो? ठीक छ, त्यो आरोप चाहिँ हामीले त लागु हुँदैन मजदुर युनियन। त्यहाँ मजदुर युनियनको शब्द कहाँ लेखा छैन, मजदुर युनियन त्यो कार्यदलमा पनि छैन, कहाँ केही पनि छैन। हाम्रो भनाइ चाहिँ के हो भने 10% श्रमिकको पैसा कहाँ छ त्यो सार्वजनिक गर्नु पर्यो। 10% श्रमिकको पैसाबाट श्रमिकलाई अल्पकालीन दीर्घकालीन रोजगारी सृजना गर्नु पर्यो। अहिले तत्काल मजदुरलाई बाँच्न सक्ने खालको केही महिनालाई चाहिँ प्याकेज घोषणा गर्नु पर्यो। अहिले त्यो केही दिन मिल्दैन भने पनि एउटा श्रमिकलाई बाँच्नलाई मिनिमम ब्याङ्कको ऋण कस्टमा ऋण उपलब्ध गराउनु पर्यो, हाम्रो माग त्यो हो। र अब मजदुरको गाइड लाइसेन्स भित्र राखेर हुन्छ कि अब अरू कुनै तरह कम्पनी जमानत बसेर हुन्छ कि या कसैको सिफारिस स्थानीय निकायको सिफारिसबाट हुन्छ कि मजदुरलाई अब 1 वर्षसम्म बाँच्ने खालको कुनै पनि 3, 4, 5 लाख, 6 लाख, 7 लाखसम्म एउटा ऋणको प्याकेज घोषणा गर्नु पर्यो। र बिना अझ हामीले के भने बिना चाहिँ ब्याजमा दिनु पर्यो। यदि ब्याजै लिनुपर्छ भने 2%, 3% ब्याज लिएर चाहिँ मजदुरले चाहिँ सस्तो ब्याज दरमा दिनु पर्यो भन्ने यहाँहरुको भनाइ हो। अब जहाँसम्म लाग्छ टिम्सको पैसा हामीले पाएनौँ भन्ने कुरो होइन, टिम्सको पैसा बिचमा के चाहिँ अब चाहिँ अनियमितता भएको हो। त्यो चाहिँ पर्यटन बोर्डबाट कानले पैसा लिएर जाने, कुन श्रमिकलाई कति पैसा दियो बिमाको, कुन ठाउँमा चाहिँ पूर्वाधार विकास गर्यो, त्यसको हिसाब किताब देखाउन नसक्यो हुनाले टानमाथि चाहिँ आम टानमाथि चाहिँ प्रश्न चिन्ह खडा भएको छ। यो त धेरै समय अगाडिदेखिको टानका अध्यक्षहरूले यो फर्छट गर्न नसकेको विषय रहेको छ, यो टिम्स भन्ने जुन विषय हो। तपाईँको त्यो टिम्सको पैसा लिएर जाने पर्यटन बोर्डबाट लिएर गएको पैसा कुन सिस्टममा कति खर्च भयो त्यसको बिल भरपाई राम्रोसँग दिन नसक्ने, त्यो नदिएको कारण चाहिँ हाम्रा तमाम 50-60 जना श्रमिक घाइते श्रमिकहरूको हालसम्म पनि बिमा उपलब्ध नभएको। त्यो भएपछि नै हामीले चाहिँ नेपाल सरकारलाई व्यापक दबाब दियौँ र केही हाम्रा साथीहरू पनि घेराउबन्दी पनि गरौँ टान र पर्यटन बोर्डमा। त्यसपछि अरू साथीहरू अरू युनियन पनि त्यहाँ चाहिँ आन्दोलित भए। अहिले नेपाल पर्यटन बोर्डको नयाँ चाहिँ कार्यकारी प्रमुख आउनुभयो भने उहाँ पनि यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने हिसाबले हामीसँग बढी कोर्डिनेसन गर्नुभएको छ। र मन्त्रीज्यूले नै हामीले चाहिँ बारम्बार यसो दबाब दिएको कारणले अहिले एउटा पर्यटन बोर्डले चाहिँ एउटा कार्यदल बनाएको छ। त्यो कार्यदलमा पर्यटन विभाग छ, अनि सामाजिक सुरक्षा कार्यालय छ, त्यसै टान छ, हामी सबै मजदुर सङ्गठनका प्रतिनिधिहरू त्यहाँ छौँ र राष्ट्रिय ब्याङ्कको प्रतिनिधिहरू भएर एउटा कार्यदल बनाएको छ। त्यो पहिलो एउटा कार्यदलको बैठक पनि बसिएका छ। अब चाँडोभन्दा चाँडो मेरो विचारमा 10 तिहारको अगाडि नै यसो सोलुसन आउँछ भने यही हिसाबले यही स्पिडले गयो भने चाहिँ कुनै एउटा चाहिँ हिसाबले चाहिँ निचोड चाहिँ निस्किन्छ। अब हामीले के छ भनेको छ भने अब टिम्सको रकम बाँडफाँड गर्दाखेरि पनि मजदुरको कल्याणकारी कोषमा 25 हामीले 10% पाउँदै आएका छौँ, 25%, टानलाई 25%, पर्यटन बोर्डलाई 25%, राज्यको संयुक्त कोषमा 25% राख्नुपर्छ भनेका छौँ। किन यो भन्दाखेरि 10%ले के पनि हुनु, अब हामी 8 वर्ष कुदेर 8 करोड हुन्छ भने 8 करोडमा अहिले चाहिँ हाम्रो चाहिँ पर्यटन क्षेत्रमा 2 लाख श्रमिकहरू टुरिज्म सेक्टरमा अहिले बेरोजगार भएको छन् ट्रेकिङ र ट्राभलमा।
र पर्वतीय क्षेत्रमा मात्र यो टिम्स लागू गर्ने हो। त्यो सेक्टरमा मात्र हामी लाखौँ श्रमिक अब भएको हुनाले चाहिँ यो अब 25%ले गर्दा त्यहाँ चाहिँ पोस्ट एउटा बनाउनु पर्छ भनेर हामीले नेपाल सरकारले माग गरेका छौँ, पर्यटन बोर्डले माग गरेका छौँ र यो 10% होइन, अब 25-25 को अवधारणा जानुपर्छ भनेर हामी माग राखेका छौँ। तपाईँहरूको यो माग सुनवाई हुन्छ त? अब त्यो सुनवाई गर्नुपर्छ राज्यले, किन राज्य छेस खाइसकेको छ अहिले। अब राज्य पन्छिरहेको छ, यो अवस्था राज्यले दिन सकेर। अब त्यो एउटा विदेशीले 10 रुपियाँ तिर्छ भने दिएको चाहिँ त्यो उद्योगपतिले मुखेर होइन कि पर्यटन बोर्डले मुखेर होइन, त्यहाँ काम गर्ने श्रमिकको अनुहार र फेसले हेरेर उनीहरूले $10 बढी तिर्ने गरेका छन्। यो कुनै एउटा चाहिँ कम्पनीको चाहिँ भलाइको लागि, टानको भलाइको लागि, पर्यटन बोर्डको भलाइको लागि दिएन। यो त्यहाँ नाम सबैभन्दा बढी चाहिँ पर्यटन बोर्डको यो चिम्सु टिआरमा चाहिँ बढीभन्दा बढी श्रमिकको नाम उल्लेख गरेको छ। त्यो उल्लेख भए अनुसारको श्रमिकले बेनिफिट पाउनुपर्छ भन्ने कुरा हाम्रो भनाइ हो। भनेको नाम एउटा, काम चाहिँ अर्कोले, त्यसको फाइदा चाहिँ अर्कोले लिने भइरहेछ। श्रमिकको नाम व्यवसायको रजाइ भइरहेछ अहिले। अब तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ? तपाईँले जुन 25% हामीलाई पुर्याउनुपर्छ भनेर जुन दावा गर्नुभयो त्यो भएन भने के हुन्छ? हामी यसमा चाहिँ अब चाहिँ नीतिगत हिसाबले, पोलिसीगत हिसाबले, अब चाहिँ यो कानुनी हिसाबले पार्लियामेन्टदेखि श्रम सम्बन्ध प्रमुख विभाग, पार्लियामेन्ट श्रम सम्बन्ध परिषददेखि जाने विभिन्न राजनीतिक पार्टीको लबिङदेखि लिएर हामी सबै एकदम जान्छौँ। र त्यस सँगसँगै अब यो कोभिड-19 सहजीकरण भएपछि आन्दोलन हिसाबले हामीले लिएर गएर चाहिँ दबाब दिएर पनि यो गराएर छाड्ने चाहिँ हामी चाहिँ प्लानिङमा रहेका छौँ। यतिको लामो समय भइसक्दा 10% त दिन नसक्नेले 25% देला भनेर आशा गर्न सकिने ठाउँ छ र भने? होइन, अब सम्भावना छ। अब श्रमिकहरू, अब हिजोको श्रमिक छैन, अब श्रमिकहरू जागरुक भइरहेको छैन। हाम्रो श्रमिकको नि अलिक चेत आएको छ अहिले, कोभिड-19 चेत आएको छ। हाम्रो श्रमिकले पनि कहिले राजनीतिक बुझ्न चाहेनन्, कहिले आफ्नो हक अधिकार के पाउँछ भन्ने बुझ्न चाहेनन्, मेरो राइट के भन्ने बुझ्न चाहेनन्। वर्षको 1 महिना काम गर्ने अलिकति धेरै रकम आउँछ टुरिज्म सेक्टर, त्यसमा चाहिँ खान पुगिहाल्छ। के को राजनीतिक, के को सङ्घ सङ्गठन, के को चाहिँ श्रमयान, के को सामाजिक भन्ने जो चेतना कमी भएको हुनाले आज हाम्रो श्रमिकलाई ठेस लागेको छ। अब श्रमिकहरू पनि चेतना वृद्धि भएको छ। त्यो चेतना वृद्धिले गर्दाखेरि यो पर्यटन क्षेत्रको 22,000 ट्रेकिङ गाइड, 2500 माउन्टेन गाइड, ऱ्याफ्टिङ गाइड, टुर गाइड सबै जुरुको उठाउने पर्यटन बोर्ड नेपाल सरकार केही लाग्दैन। त्यो सम्भवतः नीतिगत हिसाबले त्यो परिवर्तन हुन्छ। तपाईँहरूले यो चेतना दिलाउन सक्नु भएन कि क्या? चेतना हामीले दिएकै सेक्टर त्यस्तो पर्यो। 3 महिना काम गर्ने, 3 महिना घर बस्यो, फेरि अर्को 3 महिना आउने काम गर्ने, फेरि 3 महिना घर बस्यो। काठमाडौँ भ्यालीमा कम भएको हुनाले चाहिँ उहाँहरू घर घरमा बस्नुभयो भने चेतना कमी भएको। अब चाहिँ उहाँहरू चाहिँ कानुनी बाटो चाहिँ कानुनी पाठहरू धेरै सिक्नु भएको छ। अहिले घरमा अध्ययन गर्नुभएको छ। श्रमयान भने के हो, सामाजिक सुरक्षा भने के हो, ट्रेड युनियनमा लाग्दा के हुन्छ भन्ने खालको अहिले अब बल्ल हाम्रो चाहिँ टुरिज्म सेक्टरका, ट्रेकिङ सेक्टरका र टुर सेक्टरका श्रमिकलाई चेतना वृद्धि हुँदैछ अहिले। यो दुःख परेपछि मात्रै रोइ कराई गर्ने यो प्रवृत्ति चाहिँ अन्त्य हुनुपर्ने होइन भने तपाईँहरूले त बेलैमा सचेत गराउनु पर्ने विषय हो नि यो त? होइन, हामी बेलैमा सचेत गराएको छ। हामी ट्रेनिङ दिन्छौँ, प्रशिक्षण दिन्छौँ, मिडिया मार्फत पत्र चालु गरेका छौँ। आफ्नो हक अधिकारले लड्न पर्छ, एक डिग्री आउनुपर्छ। भोलि के हुन्छ कसो हुन्छ, भोलि व्यवसायले तपाईँहरूले चाहिँ अन्याय गर्छ, हामी एकदम व्यापक लागेका छौँ। तर ती साथीहरू चाहिँ अहिले त्यो पत्र पत्रिका, कानुनी किताब पढ्ने भन्दा, मिडियामा हेर्नुभन्दा पनि कसरी त्यो अरू कुरा नपत्याउने र कसरी काम पाइन्छ, 2 पैसा आएको छ त्यो चाँडोभन्दा चाँडो सिद्धाउने भन्ने प्लानिङ हिसाबले पनि हाम्रो साथीहरूको चेतना कमी भएको हो। अब अहिले ठेस लाग्यो, ठेस लागेपछि मान्छेको चेतना आउँछ। त्यो चेतना आएपछि साथीहरूले चाहिँ अलि अध्ययनशील भएर चाहिँ धेरै ठाउँबाट चाहिँ आन्दोलनको कुरा पनि आएको छ, जुलुस पनि भएका छन् र मजदुरले चाहिँ हक अधिकार के पाउँछ भने जान्ने बुझ्ने अहिले चाहिँ धेरै कोसिस पनि गरिरहेका छन्। सम्बन्धित ठाउँमा गएर उहाँहरू चाहिँ पत्रचार दबाब दिने कार्य पनि भइरहेको छ अहिले। अब तपाईँलाई म अन्तिम प्रश्न सोध्दैछु। यो कोभिड-19 महामारीले जुन किसिमको थला परेको पर्यटन क्षेत्र छ, अब श्रमिकहरूको तर्फबाट यसलाई उठाउने र अबको पर्यटन क्षेत्रलाई माथि लैजाने यहाँको धारणा के हो, विचार के हो, सुझाव के हो? अब यो पर्यटन क्षेत्र अहिले कोभिड-19 जुन असर परेको छ अहिले माथि उठाउन पहिला नेपाल सरकार पोलिसी प्रष्ट हुनु पर्यो। अब एउटा मन्त्रीले भन्छ कार्तिक गतेबाट नेपालमा टुरिस्ट आउनु दिने, अब सबै खुल्ने भन्ने, फेरि अर्को चाहिँ प्रवक्ताले अर्को धारणा राखिदिने। यो हिसाबले अन्यल हुन्छ। एउटा विदेशमा एउटा एजेन्सीहरूले एउटा चाहिँ आफ्नो मेल मार्फत जानकारी गराएको त्यो चाहिँ एउटा 5 दिन नभएर त्यो बोली चेन्ज भइरहेछ नेपाल सरकारको। त्यो एउटा परिवर्तन गर्नु पर्यो। पर्यटन क्षेत्रलाई सफल पार्न, पर्यटन क्षेत्र विकास गर्न, पर्यटन क्षेत्र पूर्वाधार गर्नलाई नेपाल सरकारले पहिला आफूले बोलेको प्रतिबद्धता पुरा गर्नु पर्यो, एउटा नम्बर 1। नम्बर 2, हाम्रा नेपालको व्यवसायले अहिलेको अवस्थामा कसरी पर्यटनलाई सहजीकरण गर्ने उपाय खोज्नु पर्यो र त्यो अनुसारको चाहिँ प्याकेज दिनु पर्यो। अहिले नेपालमा एउटा नेपालको बारे इन्टरनेसनल पहिला पनि एउटा हल्ला भएको छ, फेक रेस्क्यु भन्ने छ।
विभिन्न खालको श्रम विदेशीलाई दुःख दिने भन्ने कुरा छ। नेपालका व्यवसायले त्यसलाई सुधार गर्नु पर्यो। अर्को कुरो हाम्रा श्रमिकहरूले पनि आफ्नो आचरण, आफ्नो बिहेभ, आफ्नो चाहिँ बोली वचन मिठो बोल्नु पर्यो। हस्पिटालिटी सम्बन्धी जे थिङ्सहरू छ त्यसलाई लागू गर्नु पर्यो। यो हिसाबले नेपाल सरकारले अहिले हिस्सालाई सहजीकरण गर्नु पर्यो। उहाँहरूको अहिले विभिन्न बाधा अड्काउ छ त्यसलाई पुगाउनु पर्यो। नेपालमा कसरी बढीभन्दा बढी पर्यटन ल्याउने र क्वालिटी पर्यटन ल्याउनेतिर जोड दिनु पर्यो। हाम्रो नेपालमा अहिले आउने झोले तुम्बे पर्यटन बढी गए। त्यो झोले तुम्बे पर्यटन भन्दा हामी क्वालिटी पर्यटन लिएर आउन नेपालको पर्यटन क्षेत्र 1-1.5 वर्षमा डेभलप गर्छ र यसले पहिलाको अवस्थामा आउँछ। है नेपाल सरकारले अलिकति पर्यटन क्षेत्र समस्या नबुझेर होला, पर्यटन क्षेत्र कस्तो प्रकृतिको रोजगार क्षेत्र हो, कस्तो खालको बिजनेस क्षेत्र हो भन्ने खालको हाम्रो नेपाल सरकारलाई अलिकति बढी ज्ञान हुनुपर्छ र सरकारको धारणा, सरकारको पोलिसी, सरकारको पर्यटन क्षेत्र हेर्ने दृष्टिकोण परिवर्तन भयो खण्डमा चाँडोभन्दा चाँडो नेपालमा पर्यटन क्षेत्र डेभलप हासिल गर्छ। हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद। तपाईँलाई पनि धन्यवाद, मलाई बोल्ने मौका दिनुभयो। मनाइरहेको विजया दशमी, नेपाल सम्वत, शुभ दीपावली, छठको उपलक्ष्यमा सम्पूर्ण श्रमिक दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपालको पर्यटन क्षेत्र, यसमा पनि सबैभन्दा मारमा परेका पर्यटन श्रमिकहरूको विषयमा चर्चा गऱ्यौँ र अबका दिनमा पर्यटन क्षेत्र कसरी अगाडि बढ्नुपर्छ भनेर युनिट्रापका अध्यक्ष सुमन प्रसाद पराजुलीसँग हामीले कुरा गऱ्यौँ। आजको लागि सन्दर्भ यति नै। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।